सो अलर्ट गाइज, फाइनली म चाहिँ घर फर्किँदैछु। यति बेला चाहिँ रात परिसकेछ, अहिले 7 बज्न लागेछ। हेलो नमस्ते गाइज, वेलकम ब्याक टु माई च्यानल। फेरि पनि स्वागत छ यहाँ सबैलाई दोस्ती ब्लगमा। अनि यति बेला म छु अहिले चन्दु भाइको दोकानमा छु। टिभी है सबै सामान राखिएको छ, सेन्डलहरू जुत्ताहरू भयो सबै राखिएको छ। अनि अहिले चाहिँ म निक्लेको राइडक राइडक जान सक्छु साथीलाई भेट्नलाई। साथी पछि जाँदैछन्, अनि उसलाई भेटेर चाहिँ आउने। अनि राइडक जानको लागि चाहिँ यो महिनाभरि बढेँ 7-8 किलोमिटर सहित होला। अनि हेर्दै गर्नु होला, म साथीलाई देखाउने छु भिडियोमा। आज नयाँ साथी देख्नुहुन्छ तपाईँहरूले, सो भिडियोलाई लाइक गरिदिनु, सेयर गरिदिनु। अनि जसले सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस् सुरु गरौँ त। एकदम बिजी मोबाइलमा के हेरेको त्यो साह्रो हेर यता है त भन्दैन हौ है भन्न हाम्रो अर्को पार्टनर यहाँ खतरा गर्दैछ नै। यता हेर भन्नु न, यता हेर भन्नु न, छिटो छिटो हेर्नु न एकपल्ट। म चाहिँ गाछु ल हाँसिदिउँ त ल। यहाँ हेर्नुहोस् चन्दु भाइको दोकान चाहिँ यस्तो छ। एकदम दोकानमा खालि यहाँ मोबाइल हेरेर बिजी बसेर बसेर हो। यहाँ चाहिँ सन्तोषको फ्यानहरू छ, फ्यानहरू, जुत्ता चप्पलहरू। अनि यहाँ पान स्पेसल पान चाहिँ बनिन्छ यहाँनिर। यहाँ चाहिँ यो मेरो घोडा यो घोडा म यता उता हिँड्छु। महिनावारीको दृश्य यस्तो छ। चौपतीको होइन, यो चाहिँ फर्स्ट चौपती हो। यसको अगाडि चाहिँ उहाँ अलिक अगाडि गयो भने चाहिँ मेन चौपती भेटिन्छ महिनावारी। अनि त्यो जुन चाहिँ पहाड देख्नुहुन्छ त्यो चाहिँ भुटान हो। यो हो यहाँ चाहिँ एकदमै स्पेसल पान बनिन्छ, हाम्रो चन्दु भाइले बनाउँछ यहाँ है। के अरे के पान बनिन्छ अरे भाइ? फायर पान बनिन्छ। कसरी हो? फायर पानको 50 रुपियाँ 50 रुपियाँ गरेर फायर पान। अनि नर्मल पान पनि बनिन्छ 10 रुपिस अरे। सो गाइज म चाहिँ जानु लागेको, अब हेर्दै गर्नु होला, लेट्स गो। सो गाइज म चाहिँ अहिले धौला खोला पार भाइ, यो जुन चाहिँ पछाडि देख्नु यो जङ्गल, यो फरेस्ट पार भएर चाहिँ म अहिले महिनावारी डिभिजन एरियामा आइपुगेको छु। यो पछाडि देख्नुहुन्छ, यो उतापट्टि चाहिँ डिभिजन छ, महिनावारी डिभिजन हो। यो दुईतिर बाटो छ, राटक जाने बाटो चाहिँ म चाहिँ यो बाटो जान्छु, सर्टकट पर्छ। यो चाहिँ एकदम घुम्ती छ बाटो, म चाहिँ यताबाट जान्छु। यो चाहिँ हो गाइज महिनावारी डिभिजन, तुरतुरी डिभिजन भनिन्छ। अनि यसको यता चाहिँ पुरा फरेस्ट छ, यहाँदेखि डम्मै फरेस्टै छ। सो गाइज म चाहिँ अहिले महिनावारी डिभिजन पनि पार भएछ क्या, राइडकको बगान, राइडक बगानमा आइपुगेको छु। यहाँ हेर्नुहोस् एकदमै रमाइलो, आज चाहिँ मौसम पनि एकदमै रमाइलो छ, किनभने हिजो पानी परेको थियो, पानी परेकोले आज चाहिँ एकदमै ठन्डा ठन्डा, त्यति गरम पनि छैन, एकदमै राम्रो छ। यतापट्टि लाइटले गर्दा चाहिँ त्यति अँध्यारो देखिएको होला सायद, अप्ठ्यारो भइरहेछ, स्कुटी चलाइरहेको छु, भिडियो गर्न अप्ठ्यारो भइरहेछ। म चाहिँ राइडक र के अरे महिनावारी डिभिजनको बिचमा आइपुगेको छु बगानमा। अनि यहाँबाट चाहिँ म साथीलाई कल गर्छु, ऊ पनि आउने अरे आधी बाटोसम्म। अनि कहाँ भेट्नु पर्ने हो म कल गरेर बुझ्छु, सो कल गरिहेर्छु पहिला। म चाहिँ जहाँ भेटौँला भनेको थिएँ त्यही ठाउँमा आइपुगेको छु, बट सुरज चाहिँ आइपुगेको छैन यति बेला पनि।
खै कहाँ छन् उनी फोन गरेको थिएँ आउँदै छु भनेर आउँदै होला चाहिँ एकछिन बस्दै गर्नु भनेको थियो राइडक बगान चाहिँ एकदमै राम्रो छ यहाँको जनसङ्ख्याहरू एकदम धेरै छन् र यहाँको एकता चाहिँ मान्नुपर्छ यहाँको एकता यहाँको मान्छेहरू एकता यहाँ चाहिँ यो बगानमा चाहिँ नेपालीहरूको 22-25 जस्तो घर होला अरू सबै आदिवासी दाजुभाइहरू छन् यहाँ एकदमै राम्रो स्वभावको मान्छेहरू छन् यहाँ बचपन का प्यार कभी भूल नहीं जाना रे यस बचपनको साथी आइपुग्यो एकदम पहिलेदेखिकै होइन मिल्ने साथी हाई त हुँदै हेलो यी हो सुरज ऊ चाहिँ सानैदेखिको पढ्दाको साथी हो हामी आफ्टर लङ टाइम होइन भेट भएको ऊ चाहिँ सायद मन्डे नै मन्डे ऊ चाहिँ बेङ्गलोर जान्छ होला सायद जान्छ अरे अनि सो भेट लास्ट भेट हाम्रो आज यिनै हो सुरज कहाँबाट छुटिएर यहाँ आदिवासी गाउँमा नेपाली आइपुगेर बसेको रहेछ फ्लाइट भवनमा सो अलर्ट गाइज फाइनली म चाहिँ घर फर्किँदैछु यति बेला चाहिँ रात परिसकेको छ अहिले 7 बज्न लागेको छ थ्याङ्क यू सो मच भिडियो हेरिदिनुको लागि फेरि भेट्नु होला नेक्स्ट भिडियोमा साथीलाई घर छोडिरहे तपाईँसँगलाई बाई बाई टेक केयर